स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गतको एकाइ 8मा रहेको संविधान र नागरिक चेतनाभित्र पर्ने पाठ 3को नेपालमा निर्वाचन प्रणाली भन्ने विषयमा आज हामी यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर नेपालमा निर्वाचन प्रणाली कस्तो खालको रहेको छ त्यसको बारेमा हामी यो भिडियोमा विस्तृत रूपमा बुझ्न गइरहेको छौँ र यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। र विशेष गरेर नेपालमा निर्वाचन प्रणालीमा कस्ता खालका कुराहरू आउँछन् त्यो कुरालाई चाहिँ मैले यो भिडियोमा सारको रूपमा लिएर आएको छु, सारांशको रूपमा लिएर आएको छु। र यसमा हामीले सर्वप्रथम के बुझ्नुपर्छ भन्दाखेरि अब निर्वाचन आयोगको बारेमा बुझ्नुपर्छ। नेपालमा निर्वाचन प्रणालीलाई बुझ्नको लागि निर्वाचन आयोगको बारेमा बुझ्नुपर्छ। र निर्वाचन आयोगमा चाहिँ अब के कुराहरू सुरुमा जान्नु पर्यो। निर्वाचन आयोग अन्तर्गत भनेको नेपालको संविधानले विभिन्न तहको निर्वाचन गर्नको लागि यो निर्वाचन आयोगको चाहिँ व्यवस्था गरेको छ, निर्वाचन आयोगको व्यवस्था गरेको छ भनेर हामीले सुरुमा यो कुरा बुझ्नु पर्यो। नेपालको संविधानले चाहिँ विभिन्न तहको निर्वाचन गर्नको लागि चाहिँ निर्वाचन आयोगको गठन गरेको छ, निर्वाचन आयोगको स्थापना गरेको छ भनेर हामीले बुझ्नु पर्यो। यो कुरा बुझिसकेपछि हामीले यो निर्वाचन आयोगमा के हुन्छ भन्दाखेरि त्यो कुरा पनि बुझ्नुपर्छ। निर्वाचन आयोगमा चाहिँ विशेष गरेर प्रमुख आयुक्त र अन्य 4 जना आयुक्तहरू रहेका हुन्छन् भनेर हामीले बुझ्नु पर्यो। निर्वाचन आयोग अन्तर्गत प्रमुख आयुक्त र अन्य 4 जना आयुक्तहरू हुन्छन्। र यो जुन प्रमुख आयुक्त छ यो प्रमुख आयुक्त भन्नुको मतलब निर्वाचन आयोगको अध्यक्ष भनेर हामीले बुझ्नुपर्ने हुन्छ। निर्वाचन आयोगको अध्यक्षका रूपमा यो प्रमुख आयुक्तलाई लिइन्छ। हो, यति कुरा हामीले निर्वाचन आयोगको बारेमा बुझ्नुपर्छ। र संविधानको मातहतमा अर्थात् संविधान तहको चाहिँ विभिन्न तहको निर्वाचन गर्नको लागि निर्वाचन आयोग हामीलाई आवश्यक पर्छ। र यसमा चाहिँ प्रमुख आयुक्त सहित 4 जना अन्य चाहिँ आयुक्तहरू हुन्छन् भनेर सुरुमा हामीले यो पाठमा यति कुराहरू बुझ्नु पर्यो है त। र यति कुरा हामीले याद गर्नुपर्छ। निर्वाचन आयोग भन्ने बित्तिकै नेपालको संविधानले विभिन्न तहको निर्वाचन गर्नको लागि निर्वाचन आयोगको गठन गरेको छ अथवा निर्वाचन आयोगको चाहिँ व्यवस्था गरेको छ। हो, यही व्यवस्था अन्तर्गत निर्वाचन आयोगमा प्रमुख आयुक्त र अन्य 4 जना आयुक्तहरू हुन्छन् र प्रमुख आयुक्तलाई निर्वाचन आयोगको अध्यक्ष पनि भनिन्छ भनेर यति कुराहरू हामीले बुझ्नु पर्यो सुरुमा। त्यसपछि अब निर्वाचन आयोगको के काम त्यो हामीले बुझ्नु पर्यो। निर्वाचन आयोगको काम के हो त अथवा यसले के कार्य गर्छ त्यसको बारेमा पनि हामीले बुझ्नु पर्यो। र निर्वाचन आयोगको मुख्य काम भनेको अब मतदाताहरूको नामावली तयार गर्ने, पहिलो काम त्यो गर्छ, मतदाताहरूको नामावली तयार गर्ने। त्यसका साथसाथै संविधान र सङ्घीय कानुन अन्तर्गत रही राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्य, प्रदेश सभाका सदस्य, स्थानीय तहका सदस्यको निर्वाचनको सञ्चालन, रेखदेख र नियन्त्रण गर्ने काम गर्छ। यो कुरा हामीले बुझ्नु पर्यो। ल, निर्वाचन आयोगले के काम गर्ने रहेछ विशेष रूपमा भन्दाखेरि यसले चाहिँ संविधान र सङ्घीय कानुन अन्तर्गत संविधानको र सङ्घीय कानुन अन्तर्गत रहेर के कुराहरू गर्ने रहेछ भन्दाखेरि एउटा राष्ट्रपतिको निर्वाचन, त्यस्तै उपराष्ट्रपतिको निर्वाचन, सङ्घीय संसदका सदस्यको निर्वाचन, त्यसै गरी प्रदेश सभाका सदस्यको निर्वाचन, उनीहरूलाई छान्नको लागि जुन निर्वाचन हुन्छ त्यो काम गर्छ। त्यसै गरी स्थानीय तहको सदस्यको निर्वाचन हो त्यसको सञ्चालन गर्नु पर्यो। त्यसै गरी रेखदेख गर्नु पर्यो। निर्वाचनलाई निष्पक्ष धाँधलीरहित बनाउनको लागि त्यसको रेखदेख गर्नु पर्यो र त्यसमा नियन्त्रण गर्नु पर्यो। हो, यो कुराहरू चाहिँ गर्ने रहेछ निर्वाचन आयोगले मुख्य रूपमा। र त्यसै गरी नामावली बनाउने लगायतका अन्य धेरै कुराहरू पनि निर्वाचन आयोगले गर्छ है त। ल, यति कुरा हामीले बुझ्नु पर्यो। अब हाम्रो देशमा भएको निर्वाचन प्रणालीको बारेमा नि हामीले बुझ्नुपर्छ। नेपालमा कस्तो खालको निर्वाचन प्रणाली छ त्यसको बारेमा चाहिँ हामीले विशेष रूपमा बुझ्नुपर्छ यो पाठमा। र नेपालमा चाहिँ निर्वाचन प्रणाली कस्तो खालको छ भन्दाखेरि 2 तरिकाको निर्वाचन प्रणाली छ। हामीसँग 2वटा किसिमको निर्वाचन प्रणाली छ। पहिलो भनेको प्रतिनिधि सभा सदस्य निर्वाचन, प्रतिनिधि सभा सदस्य निर्वाचन हो भने दोस्रो भनेको प्रदेश सभा सदस्य निर्वाचन हो। प्रतिनिधि सभा सदस्यको निर्वाचन र प्रदेश सभा सदस्य निर्वाचन। र प्रतिनिधि सभाको निर्वाचन भनेको जुन सांसदहरू बन्ने प्रक्रिया छ हो त्यो
भन्ने बुझिन्छ। र प्रदेश सभा भनेको प्रदेशको जुन मुख्यमन्त्री लगायतका अन्य जुन जुन पदहरू हुन्छ हो त्यसको चाहिँ छनौट हुने प्रणाली भनेर बुझिन्छ है त। यो निर्वाचन अनुसार नै प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरू चाहिँ निर्वाचनमा भाग लिएर त्यहाँ चाहिँ सहभागी भएर त्यहाँबाट विजय हासिल गरेर त्यो पदलाई त्यो जिम्मेवारीलाई चाहिँ वहन गर्छन् भनेर हामीले बुझ्नुपर्छ। अब यो प्रतिनिधि सभा र प्रदेश सभा दुइटैको निर्वाचन जुन छ त्यसमा चाहिँ कस्तो खालको प्रणाली रहेको हुन्छ भन्दाखेरि एउटा हुन्छ समानुपातिक प्रणाली र अर्को हुन्छ पहिलो हुने निर्वाचित हुने प्रणाली। अर्थात् हामीसँग चुनाव हुन्छ, अर्थात् चुनावको आयोजना हुन्छ, अर्थात् चुनाव गरिन्छ। चुनावबाट चाहिँ जसले बढी चाहिँ मत प्राप्त गर्छ त्यो पहिला निर्णय कस्तो खालको निर्णय गरिन्छ, जसले चाहिँ बढी चाहिँ पद पाउनको लागि अर्थात् सबैभन्दा चाहिँ त्यो पदको लागि दावेदार मानिनको लागि सबैभन्दा बढी चाहिँ उसले मत ल्याएको हुनुपर्छ। जुन भोट हामीले हालिन्छ त्यो भोट हालेको मध्येमा सबैभन्दा बढी जसले मत ल्याउँछ अर्थात् भोट जसको नाममा हुन्छ उसले चाहिँ त्यो सिट जित्ने, जुन सिटको लागि ऊ लडेको हुन्छ त्यो सिट जित्ने अर्थात् पहिलो हुने निर्वाचित हुने प्रणाली भनेर भन्छौँ त्यसलाई हामी हो, त्यो हुन्छ है त। त्यस्तै अर्को भनेको समानुपातिक तरिकाले चाहिँ जित हासिल गर्ने प्रणाली हुन्छ। प्रतिनिधि सभा र प्रदेश सभा दुवैमा चाहिँ पहिलो हुने निर्वाचित हुने प्रणाली हुन्छ र अर्को भनेको समानुपातिक प्रणाली हुन्छ। र यसमा पनि हामीले अर्को कुरा के बुझ्नुपर्छ भने नि यो पहिलो हुने निर्वाचित हुने जुन प्रणाली छ त्यहाँ चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि एउटा मात्र निर्वाचन क्षेत्र रहेको हुन्छ र एउटा पद त्यसमा रहेको हुन्छ। एक निर्वाचन क्षेत्र अनुरूप एउटा पद त्यहाँबाट जुनसुकै उबाट भयो भने एउटा पदको लागि हुन्छ। एकजनाले त्यहाँबाट जितेर चाहिँ अब प्रदेशमा जाने हो कि प्रदेशको सभाको सदस्य बन्ने हो कि अथवा संसदको सदस्य बन्ने हो, त्यो कुरा हुन्छ है त। एकजना संसदमा पुग्नु पऱ्यो, एकजना प्रदेशमा पुग्नु पऱ्यो। कसरी हुन्छ भन्दाखेरि अब एउटा निर्वाचन क्षेत्रमा धेरैजना लड्यो भने त्यहाँबाट एकजना विजय हुने अर्थात् एउटा पद त्यहाँबाट चाहिँ संसदमा पुग्ने अथवा प्रदेशमा पुग्ने भन्ने हुन्छ। त्यस्तै अर्को हुन्छ समानुपातिक प्रणाली र यसको बारेमा म एकछिनमा चर्चा गर्नेछु। समानुपातिक प्रणाली भनेको कस्तो खालको चाहिँ प्रणाली हो भनेर। अब यो जुन चुनाव हुन्छ चुनावमा चाहिँ सबैभन्दा बढी मत प्राप्त गर्ने चाहिँ उम्मेदवार चाहिँ के हुन्छ भन्दाखेरि प्रतिनिधि सभा सदस्य हुन्छ। प्रतिनिधि सभा सदस्य हुन्छ। सबैभन्दा बढी मत प्राप्त गर्ने उम्मेदवार प्रतिनिधि सभाको सदस्य हुन्छ। साथसाथै चाहिँ यता प्रदेश सभाको सदस्य पनि हुन्छ है त। ल अब यसरी बुझ्नुहोस्, जसले बढी मत प्राप्त गर्छ, अब कुन चुनाव अनुसार हुन्छ है। मैले यहाँ चाहिँ तपाईँले फेरि यसलाई गलत तरिकाले नबुझ्नुहोस्। जसले चाहिँ बढी चाहिँ मत प्राप्त गर्छ, यदि प्रतिनिधि सभा सदस्यको निर्वाचन भएको छ भने जसले बढी मत प्राप्त गरेको छ त्यो चाहिँ प्रतिनिधि सभा सदस्यको चाहिँ लागि विजय हुन्छ, अर्थात् त्यो चाहिँ प्रतिनिधि सभा सदस्य हुन्छ। त्यस्तै यदि प्रदेश सभा सदस्यको निर्वाचन भएको छ भने चाहिँ फेरि जसले बढी मत प्राप्त गरेको छ त्यसमा हो त्यो नै प्रदेश सभा सदस्य हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। केही गाह्रो छैन, एकदम सजिलो छ यसलाई बुझ्नको लागि। ल अब यो पछि अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि अब जुन समानुपातिक प्रणाली छ त्यो प्रणालीमा चाहिँ के हुन्छ भन्दाखेरि प्रतिनिधि सभा सदस्यको रूपमा देश र प्रदेश सभामा चाहिँ सम्बन्धित प्रदेश हो। यसमा चाहिँ यो कुरा हामीले बुझ्नुपर्छ। प्रतिनिधि सभा सदस्य चाहिँ देश र अर्को प्रदेश सभा जुन हुन्छ त्यो चाहिँ सम्बन्धित प्रदेशलाई नै दिइन्छ, अर्थात् सम्बन्धित प्रदेशबाट हुन्छ। प्रतिनिधि सभा चाहिँ सदस्य कहाँबाट चुनिन्छ भन्दाखेरि सिङ्गो देशबाट र प्रदेश सभा चाहिँ कहाँबाट चुनिन्छ भन्दा प्रदेशबाट नै चाहिँ चुनिन्छ भनेर हामीले बुझ्नु पर्यो। प्रतिनिधि सभा सदस्य चाहिँ देशबाट, सम्पूर्ण देशबाट चाहिँ त्यसरी आउँछन् भने प्रदेश सभा सदस्य चाहिँ सम्बन्धित प्रदेशबाट मात्र आउँछन् भनेर हामीले बुझ्नु पर्यो। अब त्यही अनुसारको निर्वाचन क्षेत्र हुन्छ, चाहे प्रतिनिधि सभा सदस्यको लागि होस् अथवा प्रदेश सभा सदस्यको लागि होस्, त्यही अनुसारको निर्वाचन क्षेत्र हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो हो। अब यही निर्वाचन क्षेत्रमा चाहिँ दललाई मतदान गर्ने काम गरिन्छ।
के को लागि भन्दाखेरि यो समानुपातिक चाहिँ प्रणालीको लागि चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भने समानुपातिक प्रणाली अन्तर्गत चाहिँ प्रतिनिधि सभा सदस्य चाहिँ पुरै सिङ्गो देशबाट हुन्छ भने प्रदेश सभा चाहिँ सम्बन्धित प्रदेशबाट हुन्छ। र निर्वाचन क्षेत्रको कुरा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ निर्वाचनलाई अब निर्वाचन क्षेत्र चाहिँ प्रदेश र देश हुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो। निर्वाचन क्षेत्र जुन छ त्यो चाहिँ प्रदेश, एउटा प्रदेश हुन्छ भने अर्को देश हुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो है त। निर्वाचन क्षेत्र एउटा प्रदेश र अर्को चाहिँ देश हुन्छ समानुपातिक प्रणाली अन्तर्गत। र कस्तो खालको अब चाहिँ मतदान हुन्छ भने दललाई चाहिँ मतदान गर्ने सिस्टम हुन्छ। यसमा चाहिँ समानुपातिक प्रणाली अन्तर्गत दललाई चाहिँ मतदान गर्ने, जस्तै कि माओवादी हो कि काङ्ग्रेस हो कि एमाले हो कि हो, यसरी दललाई चाहिँ मतदान गर्ने चाहिँ सिस्टम हुन्छ है त। यो कुरा हामीले बुझ्नु पर्यो। अब समानुपातिक प्रणालीको कुरा गर्दाखेरि समानुपातिक प्रणालीलाई चाहिँ कसरी व्याख्या गरिन्छ भन्दाखेरि समानुपातिक प्रणालीलाई चाहिँ व्याख्या गर्दाखेरि विशेष गरेर प्रत्येक दलले प्राप्त गरेको कुल मत सङ्ख्याको अनुपातमा त्यस्तो दलका तर्फबाट प्रतिनिधित्व गर्ने उम्मेदवार अथवा प्रतिनिधिहरू निर्वाचित हुने जुन निर्वाचन प्रणाली छ त्यसलाई चाहिँ समानुपातिक प्रणाली भनेर भनिन्छ। प्रत्येक दल अब निर्वाचनमा धेरै दलहरू हुन्छ हो, त्यसले प्राप्त गरेको जुन कुल मत छ, कुल मत सङ्ख्याको अनुपातमा उसले प्राप्त गरेको कुल मतको अनुपातमा त्यस्तो दलका तर्फबाट चाहिँ प्रतिनिधित्व गरी उम्मेदवारी दिनेहरू जुन प्रतिनिधिहरू छन् हो, तिनीहरूलाई निर्वाचित हुने जुन निर्वाचन प्रणाली छ त्यसलाई चाहिँ हामी समानुपातिक प्रणाली भनेर भन्छौँ है त। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ल अब अर्को कुरा, यही निर्वाचनकै कुरा गर्दाखेरि, निर्वाचन प्रणालीकै कुरा गर्दाखेरि स्थानीय तहमा चाहिँ के हुन्छ भन्दाखेरि स्थानीय तहमा चाहिँ निर्वाचनको प्रणाली कसरी हुन्छ, यहाँ के कुराहरू हामीले बुझ्नुपर्छ भन्दा वडा सदस्यदेखि उपप्रमुख, प्रमुख सबै पदहरूको निर्वाचन चाहिँ पहिलो निर्वाचित हुने जुन पद्धति छ त्यो अनुसार हुन्छ। वडा सदस्यदेखि उपप्रमुख, प्रमुख यो सबैको निर्वाचन, यो सबै पदहरूको निर्वाचन चाहिँ कसरी हुन्छ भन्दाखेरि धेरैजनामा कम्पिटिसन हुन्छ, 3-4 जनामा कम्पिटिसन हुन्छ एउटै पदको लागि, 4-5 जनाले चाहिँ त्यहाँ भिड्छन् हैन। त्यो भिड्दाखेरि जसले चाहिँ बढी मत प्राप्त गर्छ त्यो नै त्यहाँको सदस्यको लागि अथवा चाहिँ उपप्रमुख अथवा प्रमुखको लागि चाहिँ दावेदार हुन्छ, ऊ नै त्यहाँको प्रमुख बन्छ हो। यस्तो खालको जसले चाहिँ बढी अङ्क अथवा मत ल्यायो हो त्यो नै विजय हुने, त्यस्तो खालको पद्धतिलाई हामी पहिलो निर्वाचित हुने पद्धति भनेर भन्छौँ है त। त्यस्तै अब राष्ट्रिय सभामा चाहिँ के हुन्छ भन्दाखेरि अब स्थानीय तहको त हामीले कुरा गऱ्यौँ। राष्ट्रिय सभामा चाहिँ के हुन्छ भन्दाखेरि प्रत्यक्ष र एकल निर्वाचन प्रणाली हुन्छ। प्रत्यक्ष र एकल निर्वाचन प्रणाली हुन्छ र जहाँ चाहिँ मतदाता को हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ राष्ट्रिय सभामा चाहिँ मतदाता को रहेको हुन्छ भन्दाखेरि स्थानीय तहका प्रमुख र उपप्रमुख एवं प्रदेश सभाका सदस्यहरू रहेका हुन्छन्। स्थानीय तहका प्रमुख र उपप्रमुख एवं प्रदेश सभाका सदस्यहरू रहेका हुन्छन् भनेर हामीले बुझ्नु पर्यो। प्रत्यक्ष र एकल निर्वाचन प्रणालीमा चाहिँ मतदाता जुन चाहिँ राष्ट्रिय सभामा हुन्छ हो त्यसमा कस्ता खालका मतदाता हुन्छन् भन्दाखेरि स्थानीय तहका प्रमुख र उपप्रमुखको साथै प्रदेश सभाका सदस्यहरू रहेका हुन्छन् भनेर हामीले बुझ्नु पर्यो। अब राष्ट्रपति र उपराष्ट्रपतिको पनि निर्वाचन हुन्छ हाम्रो देशमा। त्यसमा चाहिँ कसले भाग लिन पाउँछन् अर्थात् मतदाता को हुन्छन् भन्ने कुराको बारेमा अब चर्चा गरौँ है त। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा चाहिँ मतदाता को हुन्छ भन्दाखेरि सङ्घीय संसद र प्रदेश संसदका सदस्यहरू, सङ्घबाट आएको जुन संसद हुन्छन्, सङ्घबाट आएको र प्रदेशबाट आएको जुन संसद हुन्छन् हो तिनीहरूको सदस्यहरूले चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको चाहिँ चयन गर्छन्। उनीहरूले निर्वाचन गरेर उनीहरूले भोट हालेर राष्ट्रपति र उपराष्ट्रपतिको चयन गर्छन् भनेर हामीले बुझ्नु पर्यो। र अर्को कुरा, अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि मतदान चाहिँ कसले गर्न पाउँछ भन्दा 18 वर्ष पुगेका नेपाली नागरिकलाई चाहिँ मतदानको अधिकार हुन्छ। नेपालको सन्दर्भमा 18 वर्ष पुगेको जो व्यक्ति छ उसलाई मतदानको अधिकार हुन्छ। त्यसको लागि उसँग नागरिकता हुनुपर्छ, उसले नागरिकता बनाइसकेको हुनुपर्छ। र अर्को भनेको मतदाता नामावलीमा उसको नाम हुनुपर्छ। जुन भोट हाल्ने
नामावली हुन्छ हो, त्यो नामावलीमा उसको नाम हुनुपर्छ र त्यसको लागि भोटर कार्ड बनाउनु पर्छ। त्यो भोटर कार्ड बनाएर उसको त्यहाँ नाम छ भने र उसले नागरिकता बनाइसकेको छ भने मात्र उसले चाहिँ मतदान गर्न पाउँछ। र सुरुमा त नागरिकता बनाउनुपर्छ भोटर कार्ड बनाउनको लागि, र नागरिकता बनिसकेपछि भोटर कार्ड बन्छ। भोटर कार्ड बनिसकेपछि अब भोट हाल्ने समयमा चाहिँ उसको नेम लिस्टमा त्यो नामावलीमा चाहिँ नाम हुनुपर्छ, मतदाताको नाम भयो भने भोट हाल्न पाइन्छ, अर्थात् मतदान गर्न पाइन्छ भनेर हामीले बुझ्नु पऱ्यो है त। र अब अर्को कुरा यो पाठमा हामीले जान्नुपर्ने कुरा भनेको अब विभिन्न पदमा उम्मेदवार हुन पाउने त्यसै गरी न्यूनतम उमेर र सङ्ख्या। कतिजना मान्छेले चाहिँ कुनै एउटा पोस्टको लागि लड्न पाउँछ अथवा विभिन्न पदमा उम्मेदवार हुन पाउनको लागि कस्तो खालको चाहिँ उमेर हुनुपर्छ, अर्थात् न्यूनतम उमेर उसको कति भएको हुनुपर्छ भन्ने विषयमा अब हामी चर्चा गर्दैछौँ। र पहिलो पद छ, त्यसै गरी दोस्रोमा उमेर छ र तेस्रोमा सङ्ख्या छ। यही कुरालाई मैले यहाँ तालिकामा देखाएको छु, यो कुरालाई राम्रोसँग बुझ्नु होला है त। राष्ट्रपति र उपराष्ट्रपति भन्ने जुन पद छ त्यसको लागि चाहिँ हाम्रो उमेर कम्तीमा 45 वर्ष पुगेको हुनुपर्छ र त्यसको सङ्ख्या भनेको एउटा हुन्छ, राष्ट्रपतिको एउटा, उपराष्ट्रपतिको लागि एउटा है त। त्यस्तै अब सङ्घीय संसद प्रतिनिधि सभाको लागि, सङ्घीय सङ्घको संसद प्रतिनिधि सभाको लागि चाहिँ उसको उमेर कति भएको हुनुपर्छ भन्दाखेरि 25 वर्षभन्दा माथि हुनुपर्छ, 25 वर्ष पुगिसकेको हुनुपर्छ र त्यसको सङ्ख्या भनेको 275 रहेको छ। त्यसै गरी अर्को भनेको सङ्घीय संसद जुन चाहिँ राष्ट्रिय सभाको हुन्छ हो, त्यो राष्ट्रिय सभामा भाग लिनको लागि अथवा सङ्घीय संसद बन्नको लागि उमेर 35 वर्षभन्दा माथि हुनुपर्छ र त्यसको सङ्ख्या भनेको 59 वटा रहेको हुन्छ। त्यसै गरी अब प्रदेश सभा सदस्य बन्नको लागि चाहिँ 25 वर्षभन्दा माथिको हुनुपर्छ र त्यसको सङ्ख्या भनेको कति हुन्छ भन्दा 550 वटा हुन्छ। त्यसै गरी गाउँ नगरपालिकाको प्रमुख उपप्रमुख हुनको लागि 21 वर्ष पार भएको हुनुपर्छ, 21 वर्ष पार भएको हुनुपर्छ र अब त्यसको सङ्ख्या पनि एउटा नै रहेको हुन्छ, एउटा चाहिँ रहेको हुन्छ। त्यसै गरी वडा अध्यक्ष बन्न पनि 21 वर्ष भइसकेको हुनुपर्छ, 21 कम्तीमा 21 वर्ष भएको हुनुपर्छ र वडा अध्यक्षको एउटा हुन्छ सङ्ख्या, एउटा वडा अध्यक्ष हुन्छ भने 4 वटा चाहिँ वडाका सदस्यहरू हुन्छन् है त। ल यो कुरा हामीले बुझ्नु पऱ्यो। यति कुरा चाहिँ हामीले यो पाठमा सिक्नुपर्नेछ। नेपालको निर्वाचन प्रणाली अन्तर्गत यति कुराहरू हामीले जान्नु पऱ्यो। निर्वाचन प्रणाली कसरी हुन्छ, कस्तो खालको निर्वाचन प्रणाली हुन्छ र निर्वाचनमा भाग लिनको लागि चाहिँ न्यूनतम उमेर र सङ्ख्या कति हुनुपर्छ हो, यो कुराको बारेमा हामीले चाहिँ विस्तृत रूपमा यो भिडियोमा बुझ्यौँ। अब यो पछि चाहिँ